अनि कौन सा मंत्र मांगा था? ओम शांति सवितुरिन्द्रम् Maya,
Halo Syabah ini. Hilin-hilin. Tuh. Udah halka awal syarir. Kalau bahagia sah. Yang nomor. Halka-halka syarir lagi. आओ साथी आओ सबै मिली योग गरौं आदि योगी शिवको शरण परौं आओ साथी आओ सबै मिली योग गरौं आदि योगी शिवको शरण परौं श्वास श्वास प्रभु संग आत्म साथ गर्दै वेदोक्त योगको चलन अष्टांग योग का गुण छन अपार अष्टांग योग का गुण छन अपार खोल छन इनैले आत्मा बोध को द्वार खोल छन इनैले आत्मा बोध को द्वार मोक्ष को प्राप्ति नै हो योग सार महर्षि पतंजलि लाई नमन करूं महर्षि पतंजलि लाई नमन करूं आओ साथी आओ सबै मिली योग करूं आदि योगी शिव को शरण योग हाम्रो संस्कृति हो योग ऋषि परम्परा योग हाम्रो संस्कृति हो योग ऋषि परम्परा योग भूमि नेपाललाई बनाउ सधैं हरा भरा योग भूमि नेपाललाई बनाउ सधैं हरा भरा पथ्य होस् हाम्रो आहार पवित्र होस् विचार समता को भाव रहोस करो सद्व्यवहार स्वच्छ मन वचन पवित्र कर्मले योग को महानता मनन करो योग को महानता मनन करो आओ साथी आओ सबै मिली योग करो आदि योगी शिव को शरण परो सूर्य नमस्कार ओम विष्णुवे नमः ओम रवये नमः ओम सूर्यवे नमः ओम मानवे नमः ओम खगवे नमः ओम कृष्णवे नमः
ओम हिरण्यगर्भाय नमः, ओम मत्स्याय नमः, ओम आदित्य नमः, ओम शरद्रे नमः, ओम अर्घाय नमः, ओम अश्वराय नमः। भन्नुहोस् अब मजाको साथ, एक दुई तिन। सागर जस्तो सृष्टि को वरदान यो, कहिले न झुक्ने हिमाल जस्तो राष्ट्र को पहिचान हो। योग पथमा लम्किरहो, अष्टांग योग को पालन करो, योग कहिले न हारने जीत हो, ज्ञान को प्रेम को संगीत हो, मानव दिल मा धन की रहने शांति को मधुर गीत हो, शांति को मधुर गीत हो, योग संस्कृति योग ऋषि परंपरा, योग विशाल प्रकृति बनाऊ सधैं हरा भरा, शांत मन वचन कर्मले योग भूमि को समान करो, ओम ध्वनि को संखना कर दे ऋषि अभियान सफल कराओ, घर घर मा योग को लहर चलाई नेपाल राष्ट्रलाई स्वस्थ बनाओ, नेपाल राष्ट्रलाई स्वस्थ बनाओ, योग साधन को अंग अपार, आत्मा बुद्ध को खुल्छन् द्वार, इन्द्रियलाई चित्त सिकाउँछन् ब्रह्ममा एकाकार गराउँछन्, योग सार हो जिन्दगीको उपहार हो यो हामी सबैको, वेदको
त योगको चलन गरी मानव जीवनमा प्रयोग गरौ विश्वमा प्रेमको मूल फुटाई योग दर्शनमा आस्था बढाऊ योग दर्शनमा आस्था बढाऊ योग साधना ऊर्जा हो ज्ञान र लाभ प्रणव ध्वनिमा गुन्जी रहने निरोगी भाइ जिउन सिकाउने योग आस्थाको संसार साधना र श्रद्धा छ अपार साधना र श्रद्धा छ अपार हामी अब सूर्य नमस्कार पनि गरिसकेका छौँ. आउनुहोस् अब हामी सबैलाई प्रतिनिधित्व गर्ने दण्डको एक मिश्र दण्ड गरौँ. सबैले आफ्नो अनुसार के अरे त्यो पोजिसन गर्नु है. सिधा अगाडि यसरी माथि पछाडि अगाडि ल धन्यवाद. अब हामी आठवटा बैठक गर्न गइराखेका छौँ. पहिला साधारण बैठक पूर्ण बैठक मूर्ति बैठक हामी पालमानीको यसपछि पालमानी ख तिनपटक हामी मन क आया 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 मन ख आया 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 मन ख आया आया और मन ग जय बजरंग बली हनुमान के और पुत्र हनुमान के हनुमान के बैठक डंडा सूर्य नमस्कार वैसा कहते हो. अब हम आउनुस किसान बसन से बसो हल्का नमस्कार दे धन्यवाद. अब घर पारिवारिक कलाश थियो, यसमा चाहिँ अब अगाडिको कलाश चाहिँ कल्पना आर्य गुरु द्वारा हुनेछ. धेरै धेरै धन्यवाद. र अब हामी
सबैजना प्रणाम साधनातर्फ लाग्छौँ। अब यतिखेर हामी यो विद्यालयका क्रियाकलापहरू सूर्य नमस्कारहरू सबै गरिसकेका छौँ। अब हामी सबैजना प्रणाम साधनामा लाग्छौँ र सबैजना आफूलाई सुख पद्म पद सिद्ध जुन आसन सजिलो लाग्छ त्यही आसनमा बस्न सक्नुहुन्छ। अनि हातलाई यसरी ज्ञान अथवा ध्यान मुद्रामा राख्दै हाम्रो आठवटा प्राणायामहरू छन्। आठवटा प्राणायामहरूमा पहिलो प्राणायाम रहेको छ भस्त्रिका प्राणायाम। सबैभन्दा जेठो प्राणायाम लामो श्वास लिन्छौँ, लामो प्रश्वास छोड्छौँ। लामो श्वास लामो प्रश्वासको साथ हामी भस्त्रिका प्राणायाम सुरु गर्न गइरहेका छौँ। यसैमा मन्द गति मध्यम गति तीव्र गति तीन गतिले हामी भस्त्रिका प्राणायामहरू गर्ने गर्दछौँ। मन्द गति एकदमै अशक्त हुनुहुन्छ, जसलाई उच्च रक्तचापको समस्या छ, प्रेसरको समस्या छ, उहाँहरूले मन्द गतिले गर्नुहोला। त्यो मध्यम प्रकारको व्यक्तिहरूले मध्यम किसिमले गर्न सक्नुहुन्छ भने जो युवाहरू हुनुहुन्छ उहाँहरूले तीव्र किसिमले भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। यसरी हामी तिनीहरू प्रणामहरू गर्दछौँ। जहिले पनि भस्त्रिका प्रणाम गर्दा ढाकोमा सिधा राख्नुहोला, हातलाई अथवा ध्यान मुद्रामा लाग्दै मनलाई एकदमै आनन्दित तुल्याएर मैले कति समय लगाएर श्वास प्रश्वासभित्र लिएको छु, कति समय लगाएर फ्याँकेको छु भन्ने कुरालाई एकदमै ख्याल गर्नुहोला। तिनदेखि पाँच सेकेन्ड लगाएर श्वासलाई हाम्रो नाकबाट भित्र लिइन्छ भने तिनदेखि पाँच सेकेन्ड लगाएर नाक प्रश्वास लगाएर फ्याँकिन्छ। यसरी हामी बिहानको यस शुभ बिहानीमा हामी यसरी हामी भस्त्रिका प्राणायाम गर्दै गर्छौँ भने हामीभित्र रहेका सम्पूर्ण जड तत्त्वहरू हाम्रो बाहिर निष्कासन हुन्छ, हाम्रो फोक्सो बलियो हुने गर्दछ। जहिले पनि भस्त्रिका प्राणायाम भनेको एउटा लुहाको खलाती जस्तै हो। जसरी एउटा लुहालाई तताउँदा लुहामा भएको सम्पूर्ण तापक्रमबाट सम्पूर्ण चियाहरू पग्लेर जान्छ र लुहालाई जुन आकारमा ढाल्न चाहेको हो त्यही आकारमा ढाल्न सकिन्छ। त्यसै गरी हाम्रो फोक्सोभित्र पनि विभिन्न किसिमका हाम्रो खानपान हाम्रो वातावरणद्वारा विभिन्न किसिमका रोगहरू लागेको हुन्छ र हाम्रो फोक्सोमा मसिना मसिना छिदहरू जसरी एउटा माउरीले चाको लागेको छ त्यसै गरी हाम्रा ती छिदहरूमा सम्पूर्ण किटाणुहरू आएर टाँसिएको हुन्छ। जसरी हामी शुभ बिहानीमा यसरी तीव्र हामी भस्त्रिकाहरू लिन्छौँ, भस्त्रिका लिँदा हाम्रो फोक्सोमा त्यो टाँसिएर रहेका चिजहरू बाहिर निष्कासन हुने गर्दछ र हाम्रो फोक्सोमा 7,30,00,000 स्पन्जहरू छन्। ती स्पन्जहरूलाई सुचारु रूपले सञ्चालन गर्नको लागि भस्त्रिका प्राणायामको एकदमै महत्त्वपूर्ण भूमिका छ। यस ठन्डी महिनामा उसलाई रुवा खोकी लागिरहेको छ, त्यसको लागि एकदमै रामबाण छ। बाघ पित्त कफको लागि पनि यो यसले सम गर्दछ। भस्त्रिका प्राणायाम सबैभन्दा जेठो प्राणायाम एकदमै आनन्द आनन्दका भावमा यस चिसो महिनामा हामी दैनिक रूपले गऱ्यौँ भने हामीलाई रुवा खोकी पनि सताउँदैन, एकदमै आनन्द हुन्छ र हाम्रो फोक्सो पनि बलियो हुन्छ र हामीले यसरी बिहान लिएको शुद्ध अक्सिजनले हामीलाई दिनभरि काम गर्न सहज हुन्छ। जसरी एउटा गाडीलाई हामी पेट्रोल राख्यो भने त्यो गाडी दिनभरि सुचारू भएर त्यो गाडी चल्न सक्छ, त्यसै गरी हामीले बिहानको शुद्ध अक्सिजन हाम्रो फोक्सोमा गऱ्यौँ भने हामीलाई दिनभरि काम गर्नको लागि यसले एकदमै सहजता प्राप्त गर्दछ। भस्त्रिका प्राणायाम सबैभन्दा जेठो प्राणायाम युवा खोकी दमको लागि एलर्जीको लागि एकदमै लाभदायक छ र हामी हरेक दिन जसलाई दैनिक रूपले हामी गरिरहनु पर्दछ। जसले जति गर्छौँ उति पाउँछौँ, गर्दैनौँ पाउँदैनौँ, गर्छौँ आफ्नै लागि गर्छौँ अर्कोको लागि गर्दैनौँ, जसले गर्छौँ उसैले पाउँछौँ, जति गर्छौँ उति नै पाउँछौँ। त्यसैले निरन्तर रूपले गरौँ। पहिले आफू स्वास्थ्य रहँ, आफ्नो घर परिवार स्वास्थ्य राखौँ, समाज स्वास्थ्य राखौँ, यसरी राष्ट्रलाई स्वास्थ्य बनाऊ।
आचार्य श्रीले यस योगलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि जुन योगदान गर्नुभएको छ त्यसमा हामी सबैजना लागि परिरहेका छौँ र कोभिडको यस्तो विषम परिस्थितिमा आएर कोभिडको डर त्रासले हाम्रो आदरणीय लवराज भट्टाचार्यले योग चौतारी भन्ने नाम राखेर योगको सुरुवात गर्नुभयो जसले हामी सबैलाई एउटा प्रकाशमय उज्यालो एउटा घर बनाइदिनु भएको छ जसका कारण हामी आज एउटै छत्र थाना मुनि बसी पूर्व मेचीदेखि पछि महाकालीसम्म मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसरी जोडिएर हामी योगलाई पुर्याउन सफल भइरहेका छौँ। आज यसरी आनन्द सबैसँग भेटघाट भलाको सारी र सम्पूर्ण ज्ञानका कुराहरू यसरी बाँड्न पाइरहेका छौँ। हरेक कार्यहरू यही योग तत्कारीबाट सुरुवात भइरहेको छ। यसको लागि म आदरणीय लवराज भट्ट गुरुदेवलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र यसमा अहोरात खटेर हाम्रो प्रविधिमा रहने गुरुआमाहरू हुनुहुन्छ, व्यवस्थापनमा रहने गुरुआमा गुरुहरू हुनुहुन्छ, उहाँकै कारणले आज योग तत्कारी यसरी अगाडि बढ्न सफल भइरहेको छ। र यस्तो महान यज्ञमा हामी बिहान बिहान आएर हामी दैनिक रूपले योग साधना गरियो भने हामी निरोगी पनि हुन सक्छौँ। मान्दै भस्त्रिका प्रणामको समय सिटिसकेको छ। अब हामी दोस्रो प्रणाम रहेको छ कपालभाती, सबैजना कपालभाती गरिदिन हुनको लागि यसरी अपान मुद्रामा पनि बस्न सक्छौँ। हामी भस्त्रिका गर्दा यसरी ज्ञान मुद्रामा बस्छौँ भने कपालभाती गर्दा यसरी वायु मुद्रामा पनि बस्न सक्छौँ। यसरी वायु मुद्रामा बस्यौँ भने हामी हाम्रा यिनी नसहरू यिनी घोडाहरू दुख्ने नसाहरू दुख्नेको लागि एक्टिभहरूको लागि पनि एकदमै फाइदा गर्दछ र अपान मुद्रामा पनि बस्न सक्छौँ। जसलाई सुगरको समस्या छ यसको लागि अपान मुद्रामा बसेर पनि हामी गर्न सक्छौँ। र कपालभातीले हाम्रा अक्षचक्रहरू जागृत गराउनको साथै सम्पूर्ण पेटका रोगहरूलाई निर्मूल गर्दछ र म यस कपालभाती सबैजना गर्दै जानुहोस्। म आदरणीय हाम्रो आजका प्रमुख अतिथि गुरुदेव हुनुहुन्छ, उहाँलाई म यस कपालभातीको समयमा अगाडि निम्ताउन चाहन्छु। गुरुदेव स्वागत छ हजुरलाई। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। आजको यस योग चौतारीको 944 श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण योगीजनहरू, योग चौतारीका प्रणेता आदरणीय लवराज भट्ट, जो पतञ्जलि योग समितिका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँको प्रेरणा उहाँको अथक योगदानबाट योग चौतारीले देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि लकडाउनको बेलादेखि योग साधना जन जनमा घर घरमा पुर्याएर सबैलाई लाभान्वित गराइरहेको छ। यसको लागि उहाँप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु। आज हामीले 944 श्रृङ्खला पुरा गर्दैछौँ। योग अहिलेको भौतिक युगमा मन, बुद्धि र शरीरलाई र आत्मालाई जोड्ने एउटा राम्रो कलाको रूपमा प्रस्तुत भएको छ। योगमा विविध आसनहरू, अभ्यास, साधना, ध्यान आदिको माध्यमबाट मन र शरीरलाई जोड्ने काम हुन्छ। यसैले योगको महत्त्व आजको दिनमा अत्यन्त बढेको छ। धेरै रोगहरूलाई निदान गर्ने, यसलाई निको गर्ने काममा पनि योगको प्रयोग भइरहेको छ। शरीरलाई स्वस्थ सुडौल राख्नको लागि, फिजिकल फिटनेस तयार राख्नको लागि पनि योगको सुरुवात भइरहेको छ। गर्दा गर्दा योग अन्तर्राष्ट्रिय रूपमा पनि एउटा रिकग्नाइज एउटा विषय बनिसकेको छ। योग
सामान्य रूपले बुझ्दाखेरि हामीले योगलाई योगका चारवटा प्रकारहरू हामीले बुझ्ने गर्छौँ. एउटा छ राजयोग, कर्मयोग, भक्ति योग र ज्ञान योग. यो योगको बारेमा पनि भगवद् गीतामा कृष्णले अर्जुनलाई बहुत राम्रो तरिकाले सम्झाउनु भएको छ. कर्मयोग, भक्ति योग र ज्ञान योगको बारेमा यसरी राजयोग एउटा राजसी योग हो. यसको माध्यम यसको यो अत्यन्त महत्त्वपूर्ण योग हो. विशेष गरेर राजयोगमा का आठ एउटा अङ्गहरू छन्, अष्टाङ्ग योगहरू यसभित्र पर्दछन्. यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी आठवटा अभ्यासहरूलाई हामीले दैनिक जीवनमा गऱ्यौँ र उतार्न कोसिस गऱ्यौँ भने मात्रै हामी सच्चा योगी ठहर्नेछौँ. योग गरेर आफ्नो शरीरलाई स्वस्थ गर्ने, मन स्वस्थ गर्ने मात्रै होइन, यसले आध्यात्म र आफ्नो परमार्थलाई पनि सुधार्नको लागि योग अत्यन्त आवश्यक छ. र योगमा प्राणायामको विशेष ठुलो महत्त्व छ. प्राणायामलाई हामीले तस्मिन् क्षति श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम भनेर भनिएको छ. श्वास र प्रश्वासलाई विच्छेद गरेर श्वास प्रश्वासलाई विभिन्न रूपमा प्रस्तुत गरेर हामीले प्राणायामको सुरुवात गरेका छौँ. आठवटा प्राणायामहरू हामीले योगमा गर्ने गर्छौँ. यसरी प्राणायाममा श्वास प्रश्वासलाई विच्छेद गरेर विभिन्न तरिकाले हाम्रो शरीरमा श्वासलाई प्रवेश गराउने कामहरू हुन्छ. सबभन्दा पहिले हामीले भस्त्रिकालाई प्राणायामको पहिलो खुट्किलोको रूपमा लिएका छौँ. भस्त्रिका प्राणायामबाट हाम्रो शरीरमा जुन प्राणवायु छ जसलाई हामीले अक्सिजन भनेर भन्छौँ, अक्सिजनलाई धेरैभन्दा धेरै शरीरभित्र फोक्समा प्रवेश गराउने कामहरू गर्छौँ. हाम्रो यो वायुमण्डलमा धेरै प्रकारका ग्यासहरू छन्, नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, हिलियम, नियन, अर्गन, क्रिप्टन, धेरै प्रकारका छन्. तर हाम्रो वायुमण्डलमा रहेका धेरै ग्यासहरूमध्ये नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइडको मात्रा धेरै छ. यसैले वायुमण्डललाई हामीले ग्यासहरूको मिश्रण हो भनेर हावालाई भन्ने गर्छौँ. हाम्रो तात्पर्य यसमा पनि प्राणवायु या अक्सिजनको छ. हामीले अक्सिजनलाई धेरैभन्दा धेरै हाम्रो शरीरभित्र जति प्रवेश गराउन सक्छौँ त्यति धेरै हामीले शरीरमा शक्ति प्राप्त गर्न सक्छौँ, ऊर्जा प्राप्त गर्न सक्छौँ. त्यसै कारण हाम्रा यी प्राणायामहरूबाट, हाम्रो भस्त्रिका प्राणायामबाट हामीले लामो सास लिने, लगभग 5 सेकेन्ड लगाएर 2.5 सेकेन्ड लगाएर लामो सास लिने र त्यत्तिकै फेरि लामो सास फाल्ने, यस्तो विधिलाई हामीले भस्त्रिका भनेर भन्छौँ. र हाम्रो वायुमण्डलमा सामान्यतया 21%, 20-21% अक्सिजन हुन्छ, 70% जति नाइट्रोजन हुन्छ. र अक्सिजनको मात्रा यदि वायुमण्डलमा 20-21% भन्दा कम छ भने त्यो वायुमण्डललाई हामीले पोल्युसन भएको वायुमण्डल भनेर भन्छौँ. त्यसै कारण हाम्रो वायुमण्डलमा यदि 0.5% भन्दा बढी कार्बन डाइअक्साइड भयो भने त्यो वायुमण्डल पनि दूषित भयो भनेर हामीले भन्छौँ. त्यसैले वायुमण्डलमा 0.5% भन्दा कम कार्बन डाइअक्साइड
र 21% भन्दा 20% भन्दा बढी अक्सिजनको मात्रा भयो भने त्यो वायुमण्डल हाम्रो लागि स्वस्थकर रहन्छ हाम्रो शरीरमा हामीले लामो लामो सास लिएर भस्त्रिका प्राणायामबाट हामीले यो अक्सिजनलाई धेरै भन्दा धेरै शरीरमा ग्रहण गर्न सक्छौं हाम्रो फोक्सो दुई प्रकारका दुईटा खण्डहरूमा बाँडिएको छ फोक्सोको धेरै यस्तो सामान्य मानिसहरूले थोरै फोक्सोको थोरै भागमा मात्रै हावालाई भित्र भर्ने गर्छौं तर यो प्राणायाम विधिबाट हामीले धेरै भन्दा धेरै अक्सिजनलाई शरीरभित्र प्रवेश गराउने कोसिस गर्छौं धेरै भन्दा धेरै अक्सिजन शरीरभित्र प्रवेश गर्यो भने यसले शरीरमा रहेका विकृतिहरूलाई बाहिर फाल्छ शरीरमा रहेको ग्लुकोजलाई इन्सुलिनको सहायताले जलाउने काम गर्छ र शरीरमा तागत दिन्छ जसरी हामीले खाना पकाउनको लागि एउटा भाँडोमा चामल राख्छौँ पानी राख्छौँ आगो बाल्छौँ अनि एकछिनपछि खाना तयार हुन्छ भात पाक्छ त्यस्तै गरेर हाम्रो शरीरमा रहेको ग्लुकोजलाई इन्सुलिन रूपी दाउराले जलाउने काम गर्छ र त्यसको लागि अक्सिजनको आवश्यकता पर्छ अक्सिजनले बल्नमा मद्दत गर्छ र त्यो जुन ग्लुकोज छ त्यसलाई शक्तिमा परिवर्तित गरेर हामीले हिँड्ने डुल्ने खाने बोल्ने यावत कामहरू गर्ने गर्छौँ यदि हाम्रो शरीरमा अक्सिजनको मात्रा कम भयो भने हाम्रा यी सबै क्रियाकलापहरू शिथिल भएर जान्छौँ हामीले यत्रो कोभिडको बेलामा हामी सबैलाई थाहा छ अक्सिजनको मात्रा कमसेकम 95%भन्दा बढी प्रतिशत हुनुपर्छ शरीरमा 95, 96, 97, 98% हुन्छ जब अक्सिजनको मात्रा घट्दै जान्छ अक्सिमिटरले नापेर 94%भन्दा तल भयो भने ओ अक्सिजनको कमी भयो भनेर अनि ग्यास सिलिन्डरहरूबाट अक्सिजन सिलिन्डरहरूबाट हामीले अक्सिजन पुर्याउने काम गर्थ्यौँ यसरी फोक्सोलाई बलियो बनाउनको लागि हामीले प्राणायाम गर्ने गर्छौँ र यसरी प्राणायामको दोस्रो रूप छ हाम्रो कपालभाति प्राणायाम छ कपालभाति प्राणायाम र भस्त्रिका प्राणायामहरूबाट हामीले जति हुन्छ अक्सिजनलाई नै भित्र लग्ने हो हाम्रो शरीरमा यदि अक्सिजन धेरै गयो भने हाम्रो फोक्सोमा रहेका जति पनि विजातीय जीवहरू छन् हाम्रो फोक्सोमा केही यस्ता जीवहरू छन् ब्याक्टेरियाहरू छन् जो अक्सिजनको कमीमा बढ्छन् अक्सिजनको कमीमा अक्सिजनको अनुपस्थितिमा बढ्ने जुन जीवहरू छन् विषाणुहरू छन् तिनीहरूले क्यान्सर रोगहरू फैलाउनमा मद्दत गर्छन् त्यसैले अक्सिजनको मात्रा हामीले लङ्समा फोक्सोमा धेरैभन्दा धेरै प्रवाह गर्न सक्यौँ भने क्यान्सर रोगबाट पनि हामी बच्न सक्छौँ भन्ने वैज्ञानिकहरूले पुष्टि गरेका छन् यसरी दोस्रो प्राणायाम छ हाम्रो कपालभाति प्राणायाम हामीले सासलाई तीन प्रकारले शरीरभित्र राख्ने गर्छौँ योगको भाषामा पूरक कुम्भक र रेचक भनेर भन्छौँ पूरक भनेको हामीले सास लिन्छौँ त्यसपछि कुम्भक भनेको सासलाई हामीले रोकेर राख्छौँ भित्र रोक्यौँ भने अन्तकुम्भक बाहिरै रोक्यौँ भने बाह्य कुम्भक भनेर भन्छौँ र सासलाई बाहिर फाल्ने प्रविधिलाई हामीले रेचक भनेर भन्छौँ र यो कपालभाति प्राणायाममा हामीले रेचक मात्रै गर्ने गर्छौँ शरीरभित्रका दूषित वायुहरूलाई टक्सिक पदार्थहरूलाई शरीरबाट बाहिर फोक्सोबाट बाहिर फाल्ने काममा लाई हामीले यो कपालभाति प्राणायाममा गर्छौँ यसरी गर्दाखेरि हामीले नाकबाट यो कार्बन डाइअक्साइड जस्ता टक्सिक वस्तुहरूलाई बाहिर फाल्ने कोसिस गर्छौँ धेरैभन्दा धेरै र शुद्ध वायु अक्सिजन स्वत हाम्रो शरीरभित्र प्रवेश गर्छ यसरी कपालभाति प्राणायाम अपान मुद्रामा हामीले गर्यौँ भने हाम्रो शरीरमा पाचन क्रिया राम्रो हुनसक्छ हाम्रो शरीरमा
ग्लैन्ड्सहरु या अन्तस्रावी ग्रन्थिहरुको सेक्रेसन राम्रो हुन सक्छ त्यसै कारण हामीले अपान मुद्रामा यो कपालभाती प्राणायाम गर्ने गर्छौं कपालभाती प्राणायामको धेरै ठूलो सामान्यतया त हामीले सास फाल्ने मात्रै हो भनेर भन्छौं तर यसका दूरगामी प्रभावहरु छन् हामीले जब पेटलाई हल्लिन्छ हामीले सास फाल्दाखेरि जो लङ्सबाट सास फाल्ने बेलामा पेट हल्लिने बेलामा डायफ्राम हाम्रो शरीरको मा रहेको डायफ्राम जसले फोक्सोलाई र पेटलाई अलग गरेको हुन्छ एउटा पर्दा हुन्छ त्यसमा बल पर्छ त्यसमा बल पर्ने हुनाले हाम्रो आन्द्राहरू पनि सञ्चालित हुन्छन् चलायमान हुन्छन् माथितिर गर्दाखेरि हाम्रो फोक्सोलमा मुटुमा त्यसको प्रेसर पर्छ र फोक्सोमा प्रेसर परेर बढीभन्दा बढी खराब वायु बाहिर निस्किन्छ भने तलतिर डायफ्राम जाँदाखेरि हाम्रा आन्द्राहरू चलायमान हुन्छन् र हाम्रो पाचन क्रिया सञ्चालित हुन्छ हाम्रो खाना सामान्य रूपले तलतिर सुस्त सुस्त गर्दै धकेलिँदै जान्छ र आन्द्राहरूमा पाचन भएका वस्तुहरू शोषण हुन्छन् र ती शरीरमा हामीले शोषण गरेर शरीरमा प्रवेश गर्छन् र अन्तमा ती सबै ग्लुकोजको रूपमा फेरि रगतमा पुग्छन् जुन कुरा मैले भस्त्रिका भन्दाखेरि पनि त्यो रगतमा गएको ग्लुकोजलाई फेरि अक्सिजनको उपस्थितिमा चलाउने काम हुन्छ यसरी शरीरलाई हरेक भागहरूलाई हल्लाएर हाम्रो अङ्ग प्रत्यङ्गहरूलाई गरा हल्लाएर अष्टचक्रहरूलाई हाम्रा सञ्चालित गरेर हाम्रो शरीरमा रहेका अष्टचक्रहरू छन् तिनीहरूको पनि शोधन गरेर नाडी शोधन गरेर हाम्रो शरीरलाई स्वस्थ बनाउने काम प्राणायामले गर्छ प्राणायामका जस्तै हामीले भन्यौँ कपालभाती भयो त्यसपछि हाम्रो बाह्य प्राणायाम छ बाह्य प्राणायामले पनि हाम्रो शरीरमा रहेको हाम्रो कुण्डलिनीहरू या अष्टचक्रहरूलाई मलद्वारलाई माथि तानेर हामीले लामो सास लिने गर्छौँ रोक्ने गर्छौँ र केही समयपछि फाल्छौँ यसरी विभिन्न प्रकारका रोगहरू पाइल्स फिस्टुला जस्ता रोगहरूलाई हामीले हटाउने कामहरू हुन्छ स्त्रीहरूको पेट तल्लो पेट सम्बन्धी रोगहरूलाई पनि यसले निराकरण गर्छ यस्तै गरेर उज्जाय प्राणायाम छ उज्जाय प्राणायामले हाम्रो घाँटीमा रहेको विकृतिहरूलाई हटाउने कामहरू गर्छ कण्ठलाई सुधार गर्ने कामहरू गर्छ र अक्सिजनलाई भित्र पठाउने काम गर्छ त्यस्तै गरेर अनुलोम विलोम प्राणायामले हाम्रा शरीरमा श्वास प्रश्वासलाई नियन्त्रित गरेर पहिले दायाँ बायाँ नाकबाट सास लिने फेरि त्यसलाई दायाँ नाकबाट फाल्ने फेरि दायाँ नाकबाट सास लिने फेरि बायाँ नाकबाट फाल्ने फेरि बायाँ नाकबाट सास लिने फेरि दायाँ नाकबाट फाल्ने यो प्रक्रियाले हाम्रो शरीरमा दायाँ नाकबाट गर्मी प्राप्त हुन्छ बायाँ नाकबाट शीतलता प्राप्त हुन्छ शीतलता र गर्मी र शीतलताको प्रभावले हाम्रो शरीरलाई सन्तुलित बनाउनमा मद्दत गर्छ यसरी गङ्गा जमुना र सरस्वती भनेर हामीले भन्ने गर्छौँ इडा पिङ्गला र सुषुम्नाहरू छन् नाडीहरू यिनीहरूलाई शोधन गर्दै कामहरू गर्छ यो र यसरी यो अनुलोम विलोमबाट पनि हाम्रा मस्तिष्कमा प्रशस्त मात्रामा अक्सिजन पुर्याउने काम गर्छ हाम्रो मस्तिष्क सबैलाई थाहा छ हाम्रो मस्तिष्क हाम्रो शरीरलाई सञ्चालन गर्दै सबभन्दा ठुलो यन्त्र हो यसरी हाम्रो शरीरलाई राम्रो तरिकाले सञ्चालन गर्नको लागि अनुलोम विलोमको धेरै ठुलो महत्त्व छ त्यसपछि हाम्रो भ्रामरी प्राणायाम आउँछ भ्रामरी भनेको हाम्रो घाँटी गला नाक कानहरूमा भाइब्रेसन उत्पन्न गरेर उनीहरूको स्थितिलाई पनि सामान्य बनाउने कामलामा हाम्रो भ्रामरी प्राणायामले धेरै ठुलो महत्त्वपूर्ण भूमिका गर्छ आजकल मानिसहरूमा डिप्रेसन धेरै देखिएको छ यो भ्रामरी प्राणायाम लगातार गर्नाले डिप्रेसनबाट पनि मानिसहरूलाई मुक्त गर्न सजिलो हुन्छ भन्ने मानिएको छ
त्यस्तै गरेर उद्गीत र प्राणव ध्यानहरूबाट ओमकार उच्चारण गरेर हामीले उद्गीत प्राणायाम गर्ने गर्छौँ। ओम शब्द ब्रह्म हो, संसारमा सबभन्दा पहिलो उत्पन्न भएको शब्दलाई हामीले ओम हो भनेर भन्छौँ। ओम निराकार छ, ब्रह्माण्डबाट उत्पन्न भएको यो ओम शब्दलाई हामीले यदि राम्रो तरिकाले उच्चारण गर्यौँ भने हाम्रो मन मस्तिष्क र हाम्रो शरीरलाईमा पनि तेज ऊर्ज र आभाहरू उत्पन्न गर्ने कामहरू गर्छ। यसरी हाम्रो शरीरलाई सुगठित गर्नको लागि हामीले विभिन्न योगका अरू कामहरू गरेर प्राणायामका अरू माध्यमहरू गर्छौँ र लास्ट अन्त्यमा गएर हामीले प्राण ध्यानबाट ध्यान गर्छौँ। ध्यान गरेर हामीले हाम्रो शरीरलाई चित्तलाई स्थिर बनाउँछौँ र हाम्रो कुनै हरेक योगहरूको अन्तिम हाम्रो साधना भनेकै ध्यान हो। त्यसपछि समाधि हो, समाधिमा जानको लागि ध्यानको आवश्यकता पर्छ र समाधि भनेको त्यो अन्तिम गोल हो जो भगवान्सँग साक्षात्कार गर्नेको एउटा बाटो हो। यसरी हामीले यी प्राणायामहरू गरेर शरीरलाई स्वस्थ राख्दै हाम्रो शरीरलाई स्वस्थलाई हामीले अहिले विज्ञानले परिभाषा गरेको छ मानसिक रूपले शारीरिक रूपले र सामाजिक रूपले कुनै मान्छे स्वस्थ छ भने मात्रै त्यसलाई स्वस्थ भनिन्छ। पहिले बिरामी नहुनु पनि स्वस्थ हो मात्रै भनिन्थ्यो भने अहिले यो परिभाषा नै एउटा बृहत् बनेको छ। यसैले हामीले विभिन्न प्रकारका प्राणायामहरू गरेर शरीरलाई स्वस्थ बनाऊ र हामी दीर्घ जीवन प्राप्त गरौँ र हामीले हाम्रो आध्यात्मलाई सुधारेर हामी हाम्रो अभिष्ट अन्तिम अभिष्ट जे छ त्यो भगवान्सँग मिलन हुने हाम्रो परमार्थ सुधार्ने कामहरूमा लागौँ र शरीरलाई स्वस्थ गरौँ भन्दै सम्पूर्ण योगीजनहरूप्रति फेरि हातमा नमन गर्न चाहन्छु। ओम नमन। धेरै धेरै धन्यवाद हजुर जस्ता बुद्धिमान र हजुर जस्ता अनुभवी हाम्रो अभिभावक पाहुनाले हामी दानीलाई एकदमै भाग्यमानी छौँ र गुरुदेवले कति सुन्दर तरिकाले आनन्द तरिकाले हाम्रा सम्पूर्ण प्रणामहरूको व्याख्या गरिदिनु भएको छ र गुरुलाई अवश्य पनि यो प्रस्तरीमा हामी फेरि पनि हजुरलाई निमन्त्रणा गर्नेछौँ। गुरुदेव हजुरलाई पटक पटक हाम्रो यो प्रस्तरीले हजुरलाई निमन्त्रणा र स्वागत गरिरहनेछौँ र हजुर पनि आइदिनु होला भन्न चाहन्छौँ। र अब हामी पत्रिका प्रणामको समय सिद्धिसकेको छ, अब हामी एक कपालवादीको समय सिद्धिसकेको छ, अब हामी तेस्रो प्रणाम रहेको छ बाह्य प्रणाम। सबैजना बाह्य प्रणाम गरौँ, लामो श्वास लिउँ, बिस्तारै स्पर्शलाई छोड्दै केही समय चुडोमा यसरी रोकिदेऊ। यसरी हामी बाहिर पढ्न गर्दा असली मुद्रा लगाउन सकियो, मदारलाई माथि बिचेर रोक्न सकियो भने अझै फाइदा हुने गुरुलेबाट बताइसक्नु भएको छ गुरुदेवले। त्यसरी लामो श्वास लिन्छौँ, उसलाई पुरा भनेर भनिन्छ र बिस्तारै श्वासलाई कन्ठनेर रोकिदिन्छौँ, जसलाई कुम्भक लगाउने भनिन्छ। यसलाई तिन प्रकारले गर्न सकिन्छ, लामो श्वास लिन्छौँ, जालन्धर बन्द, मूल बन्द, उद्यान बन्द, तिनवटा बन्द लगाएर हामी गर्दछौँ र जसमा हामी अझ अश्विनी मुद्रा पनि लगायौँ भने धेरै नै फाइदा हुन्छ गुरुदेवले बताइसक्नु भएको छ। यसरी लामो श्वास लिन्छौँ, बिस्तारै पर्सलाई छोड्दै केही समय यसरी जोडोमा रोकिदिन्छौँ, जसलाई हामी जालन्धर बन्द भनेर भनिन्छ, यति बेला हाम्रो नाभिको भागि खिचिएको हुन्छ, जसलाई उद्यान बन्द भनिएको हुन्छ र मलदाको भाग माथि तरक्क तन्किएको हुन्छ, जसलाई मूल बन्द भनिन्छ। यसरी तिनवटा बन्द लगाएर हामी बाह्य प्रणाम गर्दछौँ, जसलाई पास छ, धातु सम्बन्धी रोगहरू छ र अन्य स्त्रीहरूको रोगहरूको लागि पनि एकदमै लाभदायक छ। र यसमा हामी अभिसार क्रिया पनि जोड दिन्छौँ, लामो श्वास लिन्छौँ र एउटा तलमाथि जसरी
यसरी नियमित रूपले गर्दै गयो भने धातु रोग पाँचको लागि एकदमै लाभदायक छ। अब हामी चार नम्बर प्रणाम रहेको छ हाम्रो उच्चै प्रणाम। जति सक्दो गलालाई रगडेर हामी गलालाई घर्षण गर्दै आवाज निकाल्छौँ। जसलाई थाइराइडको समस्या छ, जसलाई गला भौकाउने, गला एकदम तिला जस्तो हुने, गला भौकाउने थाइराइडको समस्या, त्यसको लागि यो एकदमै रामबाण छ। जो कलाकार बन्न चाहनुहुन्छ त्यसको लागि पनि जसले सुरिलो बनाइदिन्छ, आवाजलाई सुरिलो बनाइदिन्छ, एकदमै लाभदायक छ। र थाइराइड हुने व्यक्तिले यति गरेर पुग्दैन, दिनमा तिन पटकसम्म बिहान दिउँसो बेलुकी तिन पटकसम्म गर्न सक्नुहुन्छ। यो 10 देखि 15 मिनटसम्म पनि गर्न सकिन्छ। जब जसलाई थाइराइड छ अब यसपछि हाम्रो पाँचौँ नम्बर प्रणाम रहेको छ हाम्रो अनुलोम विलोम। यसरी हातलाई बाह्य मुद्रामा राख्दै दायाँ नासिका यसरी बन्द गर्छौँ अनि बायाँ नासिकाबाट लामो श्वासलाई हामी भित्र लिन्छौँ र बिस्तारै दायाँबाट छोडिदिन्छौँ। जुन नासिकाबाट छोडिदिन्छौँ पश्चातलाई छोडिदिन्छौँ, त्यही नासिकाबाट फेरि पूर्ण रूपले हामी श्वासलाई भित्र लिन्छौँ र बायाँ नासिकाबाट यसरी फ्याँकिदिन्छौँ। जहिले पनि सुरु गर्दा दायाँ नासिकालाई बन्द गर्छौँ, बायाँ नासिकाबाट लामो श्वास भित्र लिन्छौँ, बायाँबाट फ्याँकिदिन्छौँ र जुन नासिकाबाट श्वास फ्याँक्छौँ त्यही नासिकाबाट पूर्ण रूपले लिन्छौँ। यो क्रिया जारी रहिरहन्छ। अनुलोम विलोम जसलाई राजा प्रणाम पनि भनेर भन्ने गरिन्छ, किनकि यो प्रणाम जस्तो समयमा पनि जति बेला पनि जसरी पनि गर्न सकिने प्रणाम भनेको राजामा राजा प्रणाम हो। यो हामी जस्तै अशक्त भए पनि यदि हामी अशक्तसँग गर्न सक्दैनौँ भने पनि हामी बेरमै बसेर पनि गर्न सक्छौँ, कुर्सीमा बसेर पनि गर्न सक्छौँ। यदि हामी यात्राको क्रममा छौँ भनेपछि हामी बसकै सिटमा बसेर पनि गर्न सकिन्छ। यदि बिरामी छौँ हस्पिटलमै छौँ भने पनि हामी हस्पिटलकै बेडमा बसेर हामी गर्न सक्दछौँ। यसलाई जसरी जसलाई जसरी सहज हुन्छ, जुन तरिकाले आफू बस्न सक्नुहुन्छ त्यही किसिमले त्यही आसनमा बसेर सकेसम्म हामी एउटै आसनमा बस्दा प्रणामहरू एउटै आसनमा बसेर गरियो भने एकदमै सहज हुन्छ, ध्यान पनि एकात्मक हुन्छ, एकाग्र हुन्छ। सकेसम्म हामी एउटै आसनमा बस्ने कोसिस गर्छौँ। जो अशक्त छौँ एकदम अशक्त व्यक्तिहरू कुर्सीमा बसेर पनि बेडमा बसेर पनि गर्न सक्नुहुन्छ। अनुलोम विलोम जसलाई इडारा पिङ्गला पनि भन्ने गरिन्छ, दायाँ नासिकालाई
सूर्यको प्रत्येक भनिन्छ भने बायाँनासिकालाई चन्द्रमाको प्रत्येक भनिन्छ। जहिले पनि हामी मौसम सँगसँगै हामी बिरामी हुने गर्दछौँ। जब एकदमै बढी गर्मी भयो भने पनि हामीलाई रुखापाती लाग्ने, जुखाम रुखापातीहरू लाग्ने, टन्सिलहरू आउने समस्याहरू बढी हुन्छ भनेपछि एकदमै जाडो सिजनमा पनि हामीलाई रुखापाती लाग्ने समस्याले सताइरहन्छ। त्यसैले भित्रको शरीरको तापक्रम मिलाउनको लागि अनुलोम विलोमले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। भित्र शरीरको ब्यालेन्स मिलाउनको लागि जसरी हामी दायाँ नासिकाबाट तातो हावा भित्र गइरहेको हुन्छ, बायाँबाट चिसो हावा भित्र गइरहेको हुन्छ, जसको कारण हाम्रो शरीरभित्र गएर यसले ब्यालेन्स मिलाउने काम गर्दछ र हाम्रो रुखापातीबाट बचाउन सक्दछ। र अनुलोम विलोम हरेक चिजको लागि अनुलोम विलोम एकदमै महत्त्वपूर्ण भूमिका छ। टाउको समस्याको लागि, माइग्रेनको समस्याहरूको लागि, जसको टाउकोमा बलटोल जमेको छ त्यसको लागि पनि एकदमै फाइदाहरू छ। र जसका शरीरमा हात खुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने समस्या छ त्यसको लागि पनि एकदमै लाभदायक छ। र पेटका हरेक समस्याहरूको लागि, ग्यास्ट्रिकहरूको लागि, हरेक चिजको लागि, किनभने अनुलोम विलोम एउटा वायु पर्ने हो, जुन वायुको रूपमा हाम्रो शरीरभरि काम गरिरहेको हुन्छ। अनुलोम विलोमले हाम्रो 72,72,10,201 नक्स नाडीहरूलाई सक्रिय रूपले सञ्चालन गरिरहेको हुन्छ। त्यसैले हामीलाई सम्पूर्ण रोगहरू लाग्नबाट अनुलोम विलोमले बचाउँछ। र जहिले पनि हामी प्राणायाम साधना गर्दा सिधा भएर ढाडकमा सिधा राखेर गरियो भने हाम्रो शरीरको सम्पूर्ण अङ्ग अङ्गमा अक्सिजन पुर्याउन सक्दछ। जसको कारणले गर्दा हामीलाई अक्सिजनको कारणले गर्दा हामीलाई रोग लाग्दैन। र जहाँ जहाँ यसरी कुब्रो भएर यसरी बसियो भने जहाँ अक्सिजन पुग्न सक्दैन त्यहाँ नसाको दुखिने डर हुन्छ। अनि त्यसले गर्दा ढाडकमा सिधा राखौँ, किनकि हाम्रो सम्पूर्ण भागमा अक्सिजन पुर्याउनु छ, सम्पूर्ण नस नाडीहरूलाई चलाउनु छ, सक्रिय बनाउनु छ। त्यसैले अनुलोम विलोमको एकदमै महत्त्वपूर्ण भूमिका छ। र हाम्रो महिलाहरूमा पनि यो छातीहरूमा देखिने धेरै गीताहरू, त्यसको लागि पनि अनुलोम विलोमको एकदमै महत्त्वपूर्ण भूमिका छ। यदि दैनिक रूपले अनुलोम विलोम गरियो भने हाम्रो पुरानो पित्त जस्ता रोगहरू पनि न्यूनीकरण हुँदछ। त्यसैले हामीले दैनिक रूपले अनुलोम विलोमहरू गर्दै जानुपर्दछ। उनले म एउटा कविता भन्दै भन्न जान्छु। निरन्तर गरौँ, दैनिक रूपले गरौँ, निरन्तर रूप गरौँ, हाम्रो सबैको लागि, कसैको कसैले कसैको लागि होइन, आफ्नै भलाइको लागि हामी गर्नुपर्दछ। भन्दै म एउटा भजन भनौँ या कविता भनौँ भन्न गइरहेको। स्वागत हाम्रा गुरु साथी भाइ, स्वागत हाम्रा गुरु योगी साथी भाइ, घर दुख नमानो सही अति सुन्नलाई, घर दुख नमानो सही अति सुन्नलाई, नराखौ मनमा पाप, नराखौ मनमा पाप, सत्य र धर्म गर्दै जाऊ भइरहन्छ परिपाप, नराखौ मनमा पाप, नराखौ मनमा पाप, सत्य र धर्म गर्दै जाऊ भइरहन्छ परिपाप, योगी भई गलत विचार लिनु हुँदैन, योगी भई गलत विचार लिनु हुँदैन, सत्य छोडेर सत्य मानिनु हुँदैन, सत्य छोडेर सत्य मानिनु हुँदैन, नराखौ मनमा पाप, नराखौ मनमा पाप, सत्य र धर्म गर्दै जाऊ भइरहन्छ परिपाप, सत्य र धर्म गर्दै जाऊ भइरहन्छ परिपाप, तेरो मेरो त धर्मा छर गर्नु हुँदैन, तेरो मेरो त धर्मा छर गर्नु हुँदैन, संस्कार र कर्तव्यलाई भुल्नु हुँदैन, संस्कार र कर्तव्यलाई भुल्नु हुँदैन, नराखौ मनमा पाप, नराखौ मनमा पाप,
तेरो मेरो त चरमा चर गर्नु हुँदैन तेरो मेरो त चरमा चर गर्नु हुँदैन मानवताले मानवतामा सोध्दैन मानवताले मानवतामा सोध्दैन मानवताले मानवतामा सोध्दैन मानवताले मानवतामा सोध्दैन धर्म छोडी पापी भई बाँच्दैन धर्म छोडी पापी भई बाँच्दैन नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप सबैसँग मिल्नु पर्छ भन्नु हुँदैन नचाहिने कुरा कहिल्यै काट्नु हुँदैन नचाहिने कुरा कहिल्यै काट्नु हुँदैन नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म ठुलो भई सानोलाई हेर्नु हुँदैन ठुलो भई सानोलाई हेर्नु हुँदैन पैसा माल्ने जुवा तासा खेल्नु हुँदैन पैसा माल्ने जुवा तासा खेल्नु हुँदैन नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप मांस मासु मदेर पनि गर्नु हुँदैन मांस मासु मदेर पनि गर्नु हुँदैन जाने जाने कुल तमा जानु हुँदैन जाने जाने कुल तमा जानु हुँदैन नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप लक्ष्यले बन्नु पर्छ हार्नु हुँदैन लक्ष्यले बन्नु पर्छ हार्नु हुँदैन देशको सेवा गर्न पछि पर्नु हुँदैन देशको सेवा गर्न पछि पर्नु हुँदैन नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप कहिल्यै पनि आविष भोजन गर्नु हुँदैन कहिल्यै पनि आविष भोजन गर्नु हुँदैन स्वर्ग छोडी नर्गतिर जानु हुँदैन स्वर्ग छोडी नर्गतिर जानु हुँदैन नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप नराखौ मनमा पाप नराखौ मनमा पाप सतेर धर्म गर्दै जाऊ भइरहन्छ फलि पाप यसैले हामी योगीहरू हौ हामीले कहिले पनि हामी कसैको कुबल चिताउँदैनौँ कसैलाई नराम्रो भाव राख्दैनौँ हाम्रो भाव स्वच्छ हुनुपर्दछ हाम्रो विचार स्वच्छ हुनुपर्दछ
हामी सेता कपडा लगाएर मात्र हामी हुँदैनौँ, हामी जबसम्म हाम्रो आत्मा शुद्ध र सफा हुन्न तबसम्म हामी योगी भनेर सेता कपडा लगाएर मात्र हुँदैन। त्यसरी आत्मा शुद्ध राखौँ, मन शुद्ध राखौँ। जहाँ आत्मा शुद्ध हुन्छ, जहाँ मन शुद्ध हुन्छ, त्यही नै भगवान्को वास हुन्छ। त्यसैले सबैको लागि भलो गरौँ, सबैको लागि राम्रो सोचौँ र आफू पनि योग गरौँ, अरूलाई पनि योग गराउँ। भगवान मेरी नैया भव पार लगा देना, भगवान मेरी नैया भव पार लगा देना। अब तक को लगाया है, आगे भी लगा देना। अब तक तो लगाया है, अब तक तो लगाया है, आगे भी लगा दे। भगवान मेरी नैया भव पार लगा देना। मतलब की है ये दुनिया, मतलब की है ये दुनिया, सब यारी है मतलब की, सब यारी है मतलब की। ऐसा यार मिला देना, गुणगान करे जो तेरा, ऐसा यार मिला देना। अब तक तो मिला यार, भगवान मेरी नैया भव पार लगा।
लाग्दछ मेरो नाउ किनारा लाग्दछ मेरो नाउ किनारा प्रभुको दर्शन पाए माझी बनी प्रभु आए माझी बनी प्रभु आए यो भव सागर
विदना छ गहिरो लागे डुब्ना माए यो भव सागर विदना छ गहिरो लागे डुब्ना माए कान्छ मोटु डरले गरी थर थर कान्छ मोटु डरले गरी थर थर छैन नि नाथ सहाय माझीवनी प्रभु आए माझीवनी प्रभु आए चलो हुरी मायाको चारै तरफ घटा गन छाए चलो रीमा या को चारे तरफ घटा गन छाए उड़ता विषय दूलो हरूले उड़ता विषय दूलो हरूले आँखा बंद गराए माझीवनी प्रभु आए माझीवनी प्रभु अब विस्तार बयानासिकाबाट प्रश्नलाई छोड्दै हामी अनुलोम विलोमलाई स्थान गर्न चाहन्छौँ र अब हाम्रो रहेको छ भरामरी श्री बुढी औठा कानमा राख्छौँ छोरोलाई निधारमा राख्दै तिनवटालाई आमा राख्दै ओम ओमको साथमा हामी एघार पटक हामी भरामरी गर्दछौँ सबैजना सुरु गरौँ Mm-hmm.
Thank you.
करागरे बसन्ते लक्ष्मी कर्मदे सरस्वती कर्मले तु गोविन्द फर्भाते कर्दसम हे भगवान यी हातहरूले कहिले पनि नराम्रो काम नगरून् भन्दै आफ्ना भगवानहरू आफ्ना पूर्वदेवताहरूलाई स्मरण गर्दै हे भगवान हामीमा पनि शान्ति आओस् र देशमा पनि शान्ति पाओस् भन्दै अब हामी सबैजना गोडा पाटिसकै छन् सबैजना सूक्ष्म अभियानमा लागौँ कुरालाई यसरी अगाडि पछाडि यसरी घोडालाई चाया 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 गोल गोल विपरीत शक्ति आसन जति सक्यो पछाडितिर गएर जसले हाम्रो कमरमा भएको बोसहरूलाई पगाल्ने काम गर्दछ जसरीको बिहान सिमलाउने अब आउनुहोस् हामी सबजना हातको जसरी खाटा घुम्न लागे जस्तै गरी अगाडि अनि बुढी औँठा भित्र पारेर भित्र बाहिर यसरी गोल गोल यसलाई विपरीत छ दाया बाया माथि यसलाई सुल्टो अनि उल्टो सुल्टो उल्टो बराबरी माथि दाया माथि बाया माथि दाया माथि बाया त्यसरी हातलाई लगाइदिनु शरीर टाउकोलाई पछाडिबाट सकिनु दाया बाया अगाडि पछाडि दाया बाया यही वस्तु अपसरी सरी दायाँबाट बिस्तारै सास फर्दै अगाडि आउनुहोस् फेरि साथै भयो अगाडि बिस्तारै दायाँ अगाडि दायाँ बायाँ दायाँ जसलाई रिङटा लाग्दैन रिङटा लाग्छ नि आँखा खोलेर रिङटा लाग्दैन भने आँखा बन्द गरेर एक दुई तिन विश्राम हाम्रो समय अगाडि बढिसकेको छ अब हामी प्रणामतर्फ लाग् आसनतर्फ लाग्छौँ हाम्रो बाह्रवटा आसनहरू छन् सबैजना अब हामी हाम्रो सुरुमा रहेको छ मन्टुक आसन बद्रासनमा बस्छौँ हामी खाना खाइसकेपछि गर्ने आसन भनेको बस्ने आसन भनेको त्यसरी बद्रासन मात्र हो
जखान खाइसकेपछि भद्रासनमा यसरी बस्नुहुन्छ, खानालाई पातन हुन सजिलो हुन्छ र भद्रासनमा बस्दै बुढी औँठाभित्र पार्दै यसरी दुवै मुठी पारेर यसरी सास छोड्दै तल जान्छौँ, केही समय सासलाई रोकिदिन्छौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। सीता हुनु सास लिँदै माथि त्यसमा हाम्रो दोस्रो खोज्दा छौँ, यसरी नयाँ माथि नयाँ माथि यसरी राख्दै नारीको ढुकढुकी सुन्दै यसमा हामी कपालमाथि पनि गर्न सकिन्छ र सासलाई रोकेर पनि गर्न सकिन्छ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। यसरी विश्राम, जसको पेटको समस्या छ, प्यानक्रियास पेट सम्बन्धी ग्यास्ट्रिक सम्बन्धी मधुमेह सम्बन्धी एकदमै लाभदायक छ। दोस्रो रहेको छ यसरी शशक आसन, यसरी भद्रासनमै बसेर सास लिँदै माथि जान्छौँ, सास सर्दै तल जमिनमा पछाडिको यो टुट्नु हुँदैन, कसलाई डिप्रेसन छ, कसलाई मानसिक तनाव छ, जसको मनमा धेरै कुराहरू चलिरहने मानसिक तनाव नै डिप्रेसन नै त्यस्ता व्यक्तिहरूको लागि एकदमै लाभदायक छ। बिस्तारै सास लिँदै माथि आउनु र फेरि सास छोड्दै तल जमिनमा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। विश्राम, साथीले माथि र अब तेस्रो छ बक्र आसन, यसरी बायाँ गोडालाई तनक्क तन्काइदिन्छौँ, दायाँ गोडालाई यसरी मोड्दै बायाँ जुन गोडा लामो छ त्यही हात यसरी भित्रपट्टिबाट ल्याएर जुन गोडा खुम्चिएको छ त्यो हात पछाडि दृष्टि पछाडि यसमा हामी कपालवाति पनि गर्न सकिन्छ। बायाँबाट यसै गरी दायाँ गोडा लामो गरी पसार्ने र बायाँलाई खुम्चाउने र जुन गोडा लामो छ त्यही हात यसरी भित्रबाट ल्याइ अर्को खुट्टाको घोडा घोडा छुने प्रयास गर्ने र जुन घोडा खुम्चेको छ त्यो हातमा दृष्टि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। विश्राम, यसैमा चौथो आसन रहेको छ गौमुख आसन, यसरी दायाँ घोडालाई यसरी फोटो गरिदिन्छौँ, दायाँ माथि बायाँ घोडालाई फोटो गर्छौँ, बायाँ घोडामाथि दायाँ घोडा राख्दै जुन घोडा माथि छ त्यही हात माथिबाट जुन घोडा तल छ त्यो हात तलबाट यसरी गएर लक गरिदिन्छौँ। यसमा कपालभाति गर्न सकियो भने यसलाई सुगर छ, सुगरको समस्याको लागि एकदमै लाभदायक छ।
घोडाको हड्डीहरू पनि मजबुत हुने गर्दछ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। विश्राम बायाँ घोडा यसरी दायाँ घोडालाई फाटा गर्दै दायाँ माथि बायाँ घोडा राख्दै जुन घोडा माथिबाट छ त्यो हात माथिबाट जुन घोडा तलबाट छ त्यो हात तलबाट गर्न लगाइदिन्छौँ। यसमा पनि कपालमाथि गर्न सकिन्छ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। विश्राम अब रह्यो हाम्रो पेटको भरले गर्ने आसनहरू। दुवै हात जालामा दुवै कुना जोडेर दुवै हात जालामा एक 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 घोडाले त्यसरी हेप राख्ने प्रयास गर्छौ। समय अगाडि बढिसकेको रहेछ र दुवै घोडाले जसको ढाकमाको समस्या छैन दुवै घोडाले मकर आसन क मकर आसन क अब पेट कभरले गर्ने तिनवटा आसनमा भुजङ्ग अर्ध भुजङ्ग साथले माथि जान्छौँ केही साथलाई रोकिदिन्छौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। विश्राम त्यसैमा पूर्ण भुजङ्ग बायाँ माथि दायाँ हात राख्दै पछाडिको कुरा जोडिएकै हुन्छ। नाभिबाट माथिको भाग तनक्क तन्किन्छौँ दृष्टि माथितिर प्लसलाई रोकेर पनि गर्न सकिन्छ र कपाल माथि गरेर पनि गर्न सकिन्छ। सतलाई रोकिदिउँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। विश्राम तिनवटा भुजङ्ग आसन यसरी घोडालाई फट्टाउँछौँ हातलाई दायाँ बायाँ राख्दै यसरी दायाँबाट बायाँ घोडा हेर्ने प्रयास गर्छौँ। यसरी साथले माथि जान्छौँ विपरीत घोडालाई यसै गरी बायाँ तर्फबाट यसमा छ चार नम्बरको कोब्रा यसरी पछाडिको घोडा जोडिएको हुन्छ अगाडिको भाग कोब्रा जस्तै गरी उठाँसु उठाइदिन्छौँ साथलाई केही समय रोकिदिन्छौँ। अब सर्वासन हातलाई यसरी नितम्बमा मुनि राख्दै पहिला दायाँ घोडा उठाइदिन्छौँ यसरी एक दुई तिन चार पाँच सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिस तिस। बायाँ एक दुई तिन चार पाँच सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। जस्तो ढाकमाको समस्या छैन दुवै घोडा यसरी दुवै घोडालाई माथि उठाइदेऊ। जस्तो ढाकमाको समस्या छैन एक दुई तिन चार छ सात आठ नौ दस
11 12 13 14 15 16 17 18 19 20 यसरी कति करस दायाँ हात अगाडि बायाँ घुँडा पछाडि तनक पतन खाएर यसरी 1 2 3 4 5 6 8 9 10 11 12 13 14 16 17 18 19 20 बायाँ बायाँ घुँडा दायाँ हात विपरीत घुँडा विपरीत हात 1 2 3 4 छ सात आठ नौ दस बाह्र तेह्र चौध पन्ध्र सोह्र अठार उन्नाइस बिस बिस नाम अब तु ध्यान लग गरेर एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बिस नाम अब यसमा हामी पङ्क्तिहरू गर्न सक्छौँ यसरी एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बिस राम अब हाम्रो पेटको बलले गर्ने आसन सिद्धिसकेको छ अब हामी ढाडको बलले गर्ने हाम्रो पाँचवटा आसनहरू छ र अब हामी पहिलो आसन छ मर्कट आसन यसरी दायाँ गोडा खुम्चाउँदै दायाँ माथि बायाँ गोडा राख्दै हातलाई दायाँ बायाँ मर्क कम्मरलाई मर्काउँदै दायाँतर्फ शिर बायाँतर्फ कम्मर दायाँ शिर बायाँ मर्क मर्काउँदै एक दुई तिन चार पाँच छ सात आठ नौ दस बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बाया बायाँतर्फ राखिदिनु शिर विपरीत एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस त्यसैमा दोस्रो पद छ हल्का गोडा खोलिन्छ र दायाँ गोडाको परिघाटो छुरी गरेर गोडालाई दायाँ शिर बायाँ गोडा दायाँ शिर बायाँ यसै गरी बायाँतर्फ गोडा बायाँ शिर दायाँ मर्क कम्मरलाई मर्काइदेऊ यो कम्मरको समस्याहरू छ त्यसको लागि एकदमै रामायण छ यसमा तेस्रो पद छ दायाँ गोडा उठाउँदै 90 डिग्रीमा लग्छौँ र यसरी दायाँ तर्फ दृष्टि बायाँ बिस्तारै बायाँ गोडा उठाएर लग्छौँ दृष्टि बायाँ विश्राम अब मर्कटासनको तिनवटा पदमा दृष्टि दायाँ गोडा बायाँ दृष्टि दायाँ विपरीत हुन्छ अब हाम्रो पवनमुक्त आसन यसरी दुबी हात लाभ गर्छौँ अनि बिस्तार बिस्तार लिँदै जान्छौँ र नजिका लगाउँछौँ बायाँ दुवै जसको ढाँटो अब हामी अर्धवाल आसन यसरी एक एक गोडा उठाउँछौँ एक दुई तिन चार पाँच छ आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बायाँ एक दुई तिन चार छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस त्यसैमा जसको ढाडको मुटुको समस्या छैन दुवै एक दुई तिन चार पाँच छ सात आठ नौ दस
11 12 13 14 15 17 18 19 20 मिश्राम र अब यसपछि पाँच वृत्त बोलो बोलो जति सके 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 यसलाई विपरीत 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 बायां 1 2 3 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 विपरीत 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अब दुवैले यसरी जसको ढाको म दुख्दैन उसले यसरी दुवैले जति दाईबाट उति बाईबाट इस्लाम अब हाम्रो पाँच नम्बर ढाको नम्बरमा पाँच नम्बरको छ साइकलिङ 1 2 3 4 5 6 8 9 10 12 13 14 17 18 19 20 21 22 23 25 26 27 28 29 30 विपरीत 3 4 7 8 9 10 11 12 13 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 जसको ढाकमा कसको समस्या छैन दुवैले 1 2 3 4 5 6 7 8 9 10 विपरीत 1 2 3 4 5 6 7 8 9 10 विश्राम अब सबजना केही समय शवासनमा जान्छौँ हल्का घोडालाई फट्टाइदिन्छौँ शरीरलाई धरती माताको काखमा राख्दै सानो भजन लगाउन म गुरुहरूलाई म अनुरोध गरेँ Thank you.
ओमकार बिंदु समीकृतम नित्यं धायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। धन्यवाद पतंजलि योग समिति दांग सक्रिय योग शिक्षक एवं सांस्कृतिक समिति को सदस्य कल्पना आर्यजु योग चौतारी अंतरराष्ट्रीय ऑनलाइन मंच को आज 944 योगशाला में हजुरको यो प्रस्तुति यो प्रशिक्षण सारै उत्कृष्ट रह्यो। यसलाई हजुरको अझ यसमा निखारता आओस् अझ सरल ढंगले प्रस्तुत हुने यहाँलाई वातावरण मिलोस्। मैले शब्दमा भन्दा पनि हजुर सपरिवार योगमा तल्लीन हुनुहुन्छ। म नारायण गुरुलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र हजुरको पुत्र सुपुत्र हाम्रो बाल जिल्ला प्रभारीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी दुवै पुत्रलाई सम्मान गर्दै पतञ्जलि योग यो योग चौतारी सधैँ हजुरहरूलाई यो सम्मान व्यक्त गर्न चाहन्छ। र आजको यो साधना हाम्रो दाङ जिल्लाकै एकदम नमुना अनुदय माध्यमिकका धेरै लामो समय शिक्षण पेसा सबैको गुरु योगका पनि गुरु र दाङ जिल्लाका सल्लाहकार श्रद्धेय गुरु गोविन्द न्युपाने गुरुबाट दीप प्रज्वलन भए हुँदै सामूहिक दीप प्रज्वलनबाट सम्पन्न भयो। निकै सुन्दर ढङ्गले कार्यक्रम सम्पन्न भयो र यो सुन्दर बनाउनेमा सबैभन्दा ठुलो हात प्रविधिको हुन्छ। अस्मिताजी होस्ट भएर धेरै गुरुहरू यसमा संलग्न रहनुभयो प्रविधिमा। अमेरिकाबाट प्रतिभा ज्यू त्यसै गरेर निर्मला रामदामज्यू पुरुषोत्तम चालिसे गुरु रेजिना गुरु लगायत धेरै गुरुहरूबाट यसलाई प्रविधिमा साथ दिएर निकै सुन्दर ढङ्गले प्रस्तुत भयो।
सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु सबैभन्दा त हाम्रो पतञ्जलि योग केन्द्रीय समितिका सदस्य योग चौतारीका प्रणेता श्रद्धेय गुरु लवराज भट्ट गुरुलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु योग चौतारीमा आएर नियमित साधना गर्नुहुने सम्पूर्ण अग्रज वन्दनीय आदरणीय सम्पूर्ण दिव्य आत्माहरूलाई आजको यो शुभ मुहूर्तमा योग चौतारीबाट जुन साधनाबाट लाभ लिनुभयो हजुरहरू नभएको भए आज यो सुन्दर प्रस्तुत दिन हामी समर्थ हुने थिएनौँ यसका लागि पनि म योग चौतारीको तर्फबाट सधैँ आमन्त्रण गर्न चाहन्छु र यहाँको सबैको सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर व्यवस्थापन समितिमा रहेर साहनाजीले मङ्गलबारको लागि अगुवाई गर्नुहुन्छ कल्पना बरालज्यू हुनुहुन्छ धेरै गुरुहरू यसमा संलग्न हुन्छ म स्वयं पनि मङ्गलबारको टिममा छु कल्पना अर्यालज्यू हुनुहुन्छ डाक्टर अरुण गुरु हुनुहुन्छ अब धेरै को सुन्दर सुन्दर सहभागिताले यो आजको कार्यक्रम र बाँकी कार्यक्रमहरू बाँकीका दिनमा पनि यो सफल रहनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु चाहे यो जुनसुकै बार भए पनि बारलाई प्रवाह नगरेर सबैभन्दा ठुलो कुरो बार एउटा त्यो एउटा कार्य विभाजन मात्रै हो धेरै गुरुहरू यहाँ बारलाई नभनेर पनि सधैँ निरन्तर आउनुहुन्छ सबैलाई निरन्तर आइदिन कम्तीमा योग चौधरीलाई फुलाउन यसलाई सजाउन यसको विस्तार गर्न र धेरैभन्दा धेरै अन्तिम व्यक्तिसम्म योगलाई पुर्याउनका लागि हामी सबै खट्नुपर्छ ड्युटी त जागिरमा गर्ने गरिन्छ बिना ड्युटी यो निरन्तर चाहिँ आउने गुरुहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र कहिले आउने कहिले नआउने गुरुहरूलाई पनि योग चौतारीबाट परिचय हुन योग चौतारीका विभिन्न कार्यक्रम हुने गर्छन् र यही कार्यक्रमलाई पनि यो 38 फेसबुकबाट यो प्रसारण हुन्छ ठाउँ ठाउँबाट प्रसारण हुन्छ स्वदेश र विदेशमा यसको प्रशंसा भइरहेको छ भने हामी नेपालीले निर्धक्क भएर योग चौतारीमा आउँदा निकै आफूलाई स्वाभिमान मानिकन यो एउटा मेरो नित्य कर्म हो भन्ने ठानिकन नित्य कर्म बनाउनु हुनेछ र आफ्नो शरीरलाई मनलाई आत्मालाई स्वस्थ बनाएर योग कर्म कौशलम योग चित्त वृत्ति निरोध समतम योग उच्चतेको भावनामा रहेर तपाईँ हामी सबै योगी बन्न सक्यौँ सबै स्वस्थ बन्न सक्यौँ भने बल्ल नेपाल स्वस्थ बन्ने हो समृद्ध बन्ने हो यही कुरा यसको अवसर हामीलाई मिलेको छ पतञ्जलि योग समिति नेपालमा आबद्ध भएर योग चौतारीमा योग साधना गरेर यति ठुलो महान अवसर पाउनु भने जो कोहीले पाउँदैन हामीले बिहानै 4 बजे उठेर जुन तप गरेका छौँ त्यस त्यो फल्ने र फुल्ने मौलाउने अवसरमा तपाईँ हामी अग्रपङ्क्तिमा लाग्ने जो अवसर भएको छ यो अवसरबाट कोही वञ्चित हुनुहुने छैन भन्ने आशा व्यक्त गर्न चाहन्छु र यसमा पर्दाभित्र रहेर पर्दा बाहिरबाट रहेर यसलाई सजाउने फुलाउनेमा जे जति गुरुहरू अगाडि बढ्नु भएको छ जे जे विषय योग चौतारीबाट हामीले पसेका छौँ विभिन्न समयमा दिनभरि बेलुकी यी सबै कार्यक्रममा सके सहभागी हुने नभए जानकारी भएर योसँग नजिक भइदिन र अरू अरूलाई पनि आफ्नो छेउछाउ छर छिमेक इष्टमित्र सबैमा प्रचार प्रसार गरिदिएर योग चौतारी भनेको के हो भनेर थाहा नपाउने जनजनमा नहोस् भन्ने भन्नका लागि सबैलाई यो अपिल गर्न चाहन्छु र आजको यो सुन्दर प्रस्तुतिका लागि पुनः कल्पना अर्यालज्यू र सुरुमा हाम्रो नारायण गुरुले व्यायामसम्म अगाडि बढाउनु भयो यो दम्पती दुवै यो दिव्य शक्ति हजुरहरूमा छ र सबैलाई समेट्न सक्नुहुन्छ सरल हुनुहुन्छ जो सरल छ त्यसैले सरल प्रस्तुति दिन्छ यो सरल प्रस्तुतिबाट सायद आज सबैलाई लाभ मिलेको छ सबै सन्तुष्ट हुनुहुन्छ भन्ने मैले विश्वास गर्दै सबै सबैलाई धन्यवाद दिन चाहन्छु योग चौतारीको तर्फबाट दाङ जिल्लाको तर्फबाट जिल्ला प्रभारीको तर्फबाट ओम धन्यवाद